अनि नेपाल आइडलमा पनि मैले सिजन 1 सिजन 2 3 मा पनि मैले गरेको थिएँ। लगातार नेपाल आइडल हजुर, सिजन 1 2 3 लगातार मैले गरेको थिएँ हैन। अब कारबाही नै हुने भए त तपाईको अब हाम्रो पूर्व प्रधानमन्त्री प्रचण्ड उहाँले पनि त 5000 मारेको जिम्मा लिन्छु मैले भन्नुभएको छ भने उहाँले नि कारबाही हुनु पर्यो। पर्यो अहिले परदेशमा कुइनु आमा दिनु सै आशीर्वाद मै फर्केर आउँछु कि आउँदिन तर नरुनु दिनै रात। त्यो अब एउटा गायिकालाई मात्रै एउटा त्यो बोलेको काण्डमा ठुलो इस्यु बनाएर चाहिँ जेल हाल्ने भयो भने चाहिँ त्यो चाहिँ हामीलाई सही हुँदैन कि मलाई त्यस्तो लाग्छ। हो एकदम एकदम बाबुको जुङ्गो बन्दखी राखेको आमाले गुन्यो चोली साटेको तिमीले त बिर्सेछौ दसैँ धारा दुध पिलाएको रुवायौ तिमीले मलाई हँसायौ तिमीले हो रुवायौ तिमीले मलाई हँसायौ तिमीले। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई स्वागत छ गजब छमा अनि साथमा छु म हरिपुन मगर। आज हामीले गजब छको यो गजबको कुराकानीमा चाहिँ एकजना स्पेशल गेस्टलाई चाहिँ निम्त्याएका छौँ जसले एकदमै सुमधुर स्वरका धनी हुनुहुन्छ, मिठो गीत गाउने मान्छे र सङ्घर्ष गरिरहेका एक गायककार मनसुन कुमारजी हुनुहुन्छ। ढिला नगरिकन म यो गजब छमा गजब तरिकाले चाहिँ उहाँलाई स्वागत गर्न चाहन्छु। मनसुनजी स्वागत छ तपाईँलाई गजब छमा। हजुर धन्यवाद। आराम हुनुहुन्छ? एकदम आराम छु। चिसो बढिरहेको छ काठमाडौँमा, कस्तो महसुस गरिराख्नु भएको छ? गम्म परेर आउनु भएको छ है? चिसो बढिरहेछ, अब चिसोबाट कसरी हुन्छ बच्न चाहिँ पर्यो नि, त्यही तयारी यस्तै छ। अनि मनसुनजीको गृह जिल्ला चाहिँ अलिकति पारिवारिक पृष्ठभूमि कसरी आउनुभयो होइन, यो गीत सङ्गीतको क्षेत्रमा कसरी यो अहिले निरन्तर जुन सङ्घर्षरत हुनुहुन्छ, हजुरको घर अनि आफ्नो अलिकति फ्यामिलीको बारेमा केही खुलाइदिन मिल्छ? म चाहिँ मेरो चाहिँ फ्रम नुवाकोट हो होइन। नुवाकोट जिल्ला पञ्चने गाउँपालिका भन्छन्, म त्यहाँ जन्मेको। मेरो फ्यामिली ब्याकग्राउन्ड भन्नुपर्दाखेरि होइन, अब बुवा चाहिँ खेती किसान गर्नुहुन्छ होइन, यस्तै छ। तपाईँ पनि एउटा गीत सङ्गीतको क्षेत्रमा एकदमै निरन्तर सङ्घर्षमा हुनुहुन्छ होइन। तपाईँको आवाज मैले सुनेको छु, एकदमै मिठो छ, मलाई मिठो लाग्छ हजुरको आवाज। यो बिचमा एउटा सुरुमै एउटा गीत गाइदिउँ न, त्यस पछाडि अरू कुरो त छँदैछ, हामी कुराकानी गर्दै गरौँला है मनसुनजी। हस्, मेरो अत्यन्तै मिल्ने साथी डमर हिमाङजी भोइस अफ नेपालको, उहाँले सङ्गीत गर्नुभएको, शब्द सङ्गीत उहाँको थियो, मैले गाएको थिएँ। योभन्दा हजुर मेरो आफ्नै गीत लगभग 2 वर्ष अगाडि रेकर्ड भएको गीत म यो सुनाउन चाहन्छु। रुवायौ तिमीले मलाई हँसायौ तिमीले हो रुवायौ तिमीले मलाई हँसायौ तिमीले मिठा मिठा सपना देखाई फसायौ तिमीले मलाई भुल्नै गाह्रो भो तिमीलाई काँडा प्यारो भो मलाई भुल्नै गाह्रो भो तिमीलाई काँडा प्यारो भो पलमै हँसाए तिमीले पलमै रुवायौ टोना मोना के गरी पलमै फसायौ मलाई जिउनै गाह्रो भो तिमीलाई काँडा प्यारो भो मलाई जिउनै गाह्रो भो तिमीलाई काँडा प्यारो भो हँसायौ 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 मलाई माया जालमा पारेर फसायौ मलाई हँसायौ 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 मलाई माया जालमा पारेर फसायौ मलाई। धन्यवाद।
वाउ एकदमै मिठो आवाज, यति राम्रो आवाज जुन सङ्घर्ष गरिराख्नु भएको छ, पक्कै पनि यो सफलता त मिल्ने नै छ। अनि तपाईँको गीत सुनिराख्दाखेरि मलाई एउटा क्वेसन तपाईँलाई गर्न मन लाग्यो मनसुनजी। जस्तै अब नेपालमा त धेरै रियालिटी सोहरू आइरहेछन्, द भोइस अफ नेपाल होइन, नेपाल आइडल, के छ तपाईँले त्यहाँ केही ट्राई गर्नु भएन, जानु भएन तपाईँ? म गएको थिएँ है, भोइस अफ नेपाल सिजन 1मा 2मा पनि मैले कोसिस गरेको थिएँ। अनि सिजन 1 2 दुवैमा गर्नुभयो? हजुर। अनि नेपाल आइडलमा पनि मैले सिजन 1 सिजन 2 3मा पनि मैले गरेको थिएँ। लगातार नेपाल आइडल हजुर, सिजन 1 2 3 लगातार मैले गरेको थिएँ होइन। अब हुनसक्छ सायद अब मेरो कमजोरी भयो होला, मेरो चाहिँ मैले अझ मेहनत गर्न सकिनँ होला सायद होइन। म अझ मेहनत गर्छु, अब सायद मैले सम्झाएको छु, अब म हुन चाहिँ भएन। मैले नेपाल आइडल सिजन 2मा चाहिँ मेगासम्म पुगेको थिएँ म। अब उहाँहरूको आफ्नै रुल्स हुन्छ, जहाँसम्म लाग्छ मलाई लाग्छ म आफैले चाहिँ मेहनत गर्न सकिनँ भन्ने लाग्छ। अब त्यहाँ त हुन पऱ्यो, एउटा क्लासिकल मात्र भएर नि भएन। के भन्नुभयो नेपाल आइडलको त्यो मेगासम्म पुग्ने बेलामा चाहिँ कस्तो खालको कमेन्ट पाउनुभयो तपाईँ बाहिरिँदाखेरि? तपाईँले त मलाई पनि अलिकति त्यो किन मैले यो सोधेँ भन्दाखेरि लगातार सिजनमा चाहिँ ट्राई गरेँ होइन, बाहिर चाहिँ अब सबैजनाले चाहिँ तपाईँ हुनुपर्ने मान्छे, तपाईँको भोकल राम्रो छ, भोकल क्वालिटी हुनुपर्ने मान्छे। अब यस्तो हो, एउटा स्टुडेन्टले पनि इक्जाम बाहिर राम्रो गरेर हुँदैन कि, इक्जाम भित्र राम्रो गर्नुपर्छ। मैले अब यसको मतलब भित्र राम्रो गर्न सक्नु भएन? मैले भित्र राम्रो गर्न सकिनँ, मलाई यही लाग्छ। के छ फेरि पनि अब होइन, कोसिस जारी छ मेरो। अब म चाहिँ अब सिजन 3सम्म पुग्दा पनि म चाहिँ सिलेक्ट नहुँदाखेरि म एक न एक दिन हुन्छु नि, म गाउन सक्छु नि भन्ने लाग्छ मलाई। हजुर हजुर। यो गाउन चाहिँ कहिलेबाट सुरु गर्नुभयो? बच्चैदेखि गाउनुभयो? कस्तो खालको पारिवारिक माहौल, गाउँ समाज कस्तोमा हुर्किनु भयो? अब म त अब एउटा गाउँमा जन्मेको केटो हो होइन। सानैदेखि गाइन्थ्यो, लगभग 9-10 वर्षदेखि नै गाउन थालेको हो। अब एउटा पारदर्शी रूपले लाए त, पारदर्शी रूपले भन्नुपर्दाखेरि त 2-3 वर्ष त्यस्तै भयो होला सायद। अब अपारदर्शी रूपले भन्नुपर्दाखेरि त भयो होला 10 वर्ष जति भइसक्यो, 10-11 वर्ष जति भइसक्यो, गाउन थालेकै मात्रै भइसक्यो। अब एक न एक दिन म आफ्नो लक्ष्यमा पुग्छु भन्ने मलाई विश्वास छ होइन। स्ट्रगल अहिले चाहिँ अलिक कन्टिन्यू अलि छैन मेरो, तर म अब कन्टिन्यू गराउँछु। गीत सङ्गीतमा एकदम राम्रो गीत, एकदम आफूलाई कम्फर्टेबल हुने खालको गीतहरू गाउँछु, गर्दै जानेछु म भन्ने लाग्छ मलाई। अनि मनसुनजी, जस्तै तपाईँ त भोइसको पनि सिजन 1 अनि सिजन 2 होइन, नेपाल आइडलको पनि प्रत्येक सिजनमा चाहिँ अडिसन दिए भन्नुभयो। सुन्दा पनि कस्तो मतलब मजा आयो, किनकि तपाईँको त्यो जुन नेभर गिभ अप एटिट्युड छ, जुन स्वर छ, यो पक्कै पनि एक न एक दिन चाहिँ त्यहाँ पुग्नेछ होइन, ठाउँमा पुग्नेछ। हामीले पनि तपाईँलाई चाहिँ शुभकामना दिन चाहन्छौँ। दुईवटै रियालिटी सोमा चाहिँ तपाईँ एउटा अडिसन दिँदाखेरि चाहिँ हुन त दुवै सो राम्रै छन् आफ्नो ठाउँमा, तपाईँले दुईवटैको अनुभव बटुल्या भए हुनाले कस्तो फिल गर्नुभयो दुईवटा सोलाई लिएर चाहिँ? भोइस अफ नेपाल पनि एकदम राम्रो हो होइन। अब नेपाल आइडल पनि एकदम राम्रो हो। अब रुल्सहरू अलिअलि फरक छ त्यहाँको, मैले देखिरहेको छु। दुइटै अब नराम्रो त कुनै छैन, दुइटै राम्रो छ होइन। धेरै राउन्ड हुन्छ नेपाल आइडलमा, अनि अलिकति भोइस नेपाल चाहिँ अलिकति छोटो हो कि जस्तो लाग्छ। फेरि कतिको हेरिराख्नु भएको छ नेपाल आइडल अहिले जुन चलिरहेछ होइन? अहिले यसपालिको चाहिँ त्यति साह्रो चर्चा अलि देखिएको छैन। जुन पहिला हाम्रो निशान भट्टराई मेरो साथी हुन्, निशान भट्टराई, अनि त्यहाँबाट सिजन 2को हाम्रो अस्मिता अधिकारी, हामीहरू सँगै गएको हो। अब आफ्नो किस्मतको कुरा हो। उहाँ अहिले चाहिँ गीत पनि गाइसक्नु भएको छ, उहाँको गीतहरू हामीले सुनिरहेछौँ, राम्रो प्रगति गर्नुभएको छ। अब मेरो किस्मतको पनि अलिकति जस्तो लाग्छ, किस्मतको कुरो पनि हो जस्तो लाग्छ कि मलाई चाहिँ। जस्तो मनसुनजी अहिले त द भोइस अफ नेपाल सिजन 2मा कोच पनि रहनुभएकी नेपालकी चर्चित गायिका आस्था राउतको एउटा चाहिँ जुन विवादले होइन यो तातिरहेछ नि त, यति बेला बजार तातिरहेछ, उहाँले बोलेका शब्दहरू अनि उहाँमाथि भएको एयरपोर्टमाको दुर्व्यवहार। तपाईँ एउटा आफू पनि गायक भएको हिसाबले होइन, यी सङ्गीतलाई माया गर्ने एउटा खालको चाहिँ कलाकर्मी भएको हिसाबले चाहिँ के लाग्छ तपाईँलाई चाहिँ यो विषयमा केही भन्न चाहनुहुन्छ? अब तपाईँले भनिहाल्नुभयो, मैले नभन्नु त कसरी होइन। मैले पनि हेरिरहेको छु हाम्रो भोइस अफ नेपालको जज, त्यसै गरी हाम्रो एकदम रेस्पेक्टेड गायिका हाम्रो आस्था राउत दिदी, म एकदम रेस्पेक्ट गर्छु। उहाँको उहाँको त म फ्यानै हो होइन, एकदम राम्रो लाग्छ। तर उहाँको अलिकति के न के गल्ती चाहिँ भएकै हो होइन। प्रहरीले पनि आफ्नो तरिकाले काम गर्न पाउनुपर्छ होइन।
एउटा सिङ्गर भन्ने बित्तिकै सबै कुरो छुट भन्ने कुराहरू अलि हुँदैन। अब त्यहाँनिर मैले पनि त्यो भिडियो हेरेको थिएँ, त्यो हेर्दाखेरि अब हेर्ने हो भने अलिकति त्यो त्यहाँनिर त उहाँले त्यति गल्ती गरे जस्तो लाग्दैन, तर फेसबुक लाइभमा आएर चाहिँ अलिकति त्यस्तो कुराहरू अलि त्यो खालको शब्दहरू नबोलेको भए हुन्थ्यो। केही न केही गल्ती भएकै हो, हुन त उहाँले पनि स्वीकारिसक्नु भएको छ, गल्ती मेरो अलिकति भयो होला भन्नुभएको छ, त्यो ठिक हो। उहाँले के अरे उहाँले गल्ती गर्नु भएकै हो। अब जेल लाने भन्ने कुराहरू अब त्यो चाहिँ कस्तो लाग्छ भने जेल लाने त्यो सानोतिनो कुरोलाई, त्यो सानो कुरोलाई त्यत्रो इस्यु बनाउनु हुँदैन जस्तो लाग्छ मलाई, होइन। जेलै लाने भने जेलै लाने भए त अब तपाईँको हाम्रो पूर्व युवराज पारस शाह पनि त उहाँले पनि त पुलिसलाई चाहिँ प्रहरीमाथि चाहिँ दुर्व्यवहार गर्नुभएको छ नि, उहाँले धकल्नु भएको छ, होइन। त्यो अनुसार त अब कारबाही गर्ने नै हो भने ठुलोले पनि कारबाही गर्न पऱ्यो, नत्र भने एउटा गाईगाला मात्रै गर्न मिल्दैन जस्तो लाग्छ मलाई। अब कारबाही नै हुने भए त तपाईँको अब हाम्रो पूर्व प्रधानमन्त्री प्रचण्ड उहाँले पनि त 5,000 मारेको जिम्मा लिन्छु मैले भन्नुभएको छ भने उहाँलाई पनि कारबाही हुनु पऱ्यो, पारस शाहलाई पनि त कारबाही हुनु पऱ्यो। एउटा गाईगाला मात्रै गर्न मिल्दैन कि, म चाहिँ त्यो सोच्छु कि त्यो चाहिँ त्यो यदि त्यो भन्नु चाहिँ हामीलाई सही हुँदैन। फेरि हेर्नुहोस्, त्यो अब एउटा गाईगाला मात्रै एउटा त्यो बोलेको काण्डमा ठुलो इस्यु बनाएर चाहिँ जेल हाल्ने भयो भने चाहिँ त्यो चाहिँ हामीलाई सही हुँदैन कि, मलाई त्यस्तो लाग्छ। हो, एकदम एकदम। मनसुनजी, यो कुराकानीको क्रम त जारी नै रहनेछ हाम्रो, होइन। अब चाहिँ तपाईँको आवाजमा फेरि एउटा मिठो गीत सुन्छौँ हामी। बड़ा छोरो तेरा नाती बुढाको धोक्रो काँधै माथि बाबुको जुङ्गो बन्दकी राखेको आमाले गुन्यो चोली साटेको तिमीले त बिर्सेछौ दसैँ धारा दुध पिलाएको काँधैमा राखी संसार डुलाएको तिमीले त बिर्सेछौ तिमीले त बिर्सेछौ सपना खरानी खरानी बिपनी बनिहाल्यो बिरानी सपना खरानी खरानी बिपनी बनिहाल्यो बिरानी बुढाको लाठी नि आमाको छाती चर्कियो माया र परिश्रम माथिको व्यर्थै भयो बुढाको लाठी नि आमाको छाती चर्कियो माया र परिश्रम माथिको व्यर्थै भयो नरे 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 देह नरे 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 देह नरे नरे तिमीले त बिर्सेछौ तिमीले त बिर्सेछौ। धन्यवाद। पक्कै पनि यो आफैमा एकदमै मिठो गीत अनि तपाईँले पनि यति राम्रो तरिकाले गाइदिनु भयो, तपाईँलाई धेरै धन्यवाद। अनि मनसुनजी, अबको दिनमा चाहिँ तपाईँको जुन अहिले त सङ्घर्षकै क्रममा हुनुहुन्छ, होइन, अब नयाँ प्रोजेक्टहरू के छ? केही मतलब जुन अगाडि बढ्दै गर्दाखेरि साथ सहयोग कतिको पाइराख्नु भएको छ, होइन, यो इन्डस्ट्रीकादेखि लिएर चाहिँ परिवार, होइन, अनि तपाईँका शुभचिन्तकहरू साथीभाइबाट कस्तो खालको साथ सहयोग सपोर्ट छ र आगामी दिनको चाहिँ हजुरको अब प्लानिङ चाहिँ यो गीत सङ्गीतलाई लिएर चाहिँ नयाँ त्यस्तो केही प्रोजेक्टहरू बनाउनु भएको छ? सम्भवतः म यो नेपाली नयाँ वर्षमा एउटा एल्बम गर्छु भने मैले सोचिरहेको छु। अब सिक्दैछ गर्दैछ गर्नु पर्ने जमाना हो यो अहिले, म त्यसरी गर्छु। अनि त्यहाँबाट मैले अब देश विदेशबाट सपोर्ट पाएको छु। मैले मेरो आदरणीय दाई मैले जहिले पनि एकदम मिस गर्छु। मलाई गीत सङ्गीतमा प्रेरणा दिने आदरणीय दाई श्यामकृष्ण नेपाली दाई हुनुहुन्छ र त्यसै गरी
मलाई एकदम माया गर्ने अनि त्यहाँबाट हुन त थुप्रैजना हुनुहुन्छ, मैले कतिको अब नाम लिन पनि नभ्याउँला। अब तिम्रो भोकल राम्रो छ, तिमीले के गर्नुपर्छ भाइ, तिमीले यही क्षेत्रमा केही गर्नुपर्छ चाहिँ मलाई भनिराख्नुहुन्छ होइन। अब त्यसै गरी मेरो एकदम मैले एकदम सम्झिनु पर्ने मेरो आदरणीय दाइ विकेश बोहरा दाइ एकदम सम्झिन्छु। थुप्रै दाइहरू हुनुहुन्छ होइन, उहाँहरूबाट मैले राम्रो सल्लाह सुझाव राम्रो कमेन्टहरू मैले पाइरहेको छु। पक्कै पनि मनसुनजी, तपाईँको यो निरन्तर प्रयास होइन, यो सङ्घर्ष अगाडि बढ्दै जाओस्, हाम्रो धेरैभन्दा धेरै शुभकामना तपाईँलाई दिन चाहन्छौँ। र यो आवाजले ठाउँ पाओस् चाँडै नै होइन, नेपालका रियालिटी सोदेखि लिएर धेरै ठाउँहरूमा, र तपाईँले पनि मेहनत गर्दै जानु होला, तपाईँलाई धेरै शुभकामना। र हामी करिब करिब अन्तिम चरणमा छौँ। अब चाहिँ हाम्रो यो छोटो मिठो कुराकानीको अन्तिम चरणमा चाहिँ तपाईँको नुवाकोट भन्नुभयो, उतातिर अलि बेसी गाइने होइन, उहाँको कल्चरलाई, उहाँको संस्कृतिलाई बोकेको जुन एउटा गीत, म पनि एकदमै मलाई पनि मनपर्ने गीत काठे भाकाको गीत, हामी जाँदा जाँदै मनसुनजीको आवाजमा सायद त्यो सुन्छौँ होला। तपाईँलाई केही त्यस्तो प्रब्लम त हुन्न? प्रब्लम हुँदैन। तपाईँको यो गजब छ। मिडियालाई म धेरै धन्यवाद दिन चाहन्छु, किनकि म जस्तो एउटा लुकेर बसेको चाहिँ प्रतिभालाई तपाईँले खोजी गर्नुभयो होइन। तपाईँको मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जाँदा जाँदा म एउटा काठे भाकाको एउटा गीत सुनाउन चाहन्छु होइन। मलाई अत्यन्तै मनपर्ने गीत हो यो, हाम्रो घमेश दुलाल दाइले गाउनु भएको। किन जन्म दियो आमा यस्तो अभागीलाई, हुर्काई बढाइ गर्यौ किन व्यर्थै खाइ नखाइ, सकेन छु गर्भमा तुइनु, गर्भमा तुइनु, पर्यो अहिले परदेशमा कुइनु, आमा दिनु सै आशीर्वाद, मै फर्केर आउँछु कि आउँदिन, तर नरुनु दिनै रात, मै फर्केर आउँछु कि आउँदिन, तर नरुनु दिनै रात। धेरै धन्यवाद मनसुनजी तपाईँलाई। हजुरलाई पनि।